प्रहरीले यहाँ बुझाए भनेको छ तर ऊ अहिले बाहिर खुलेआम हिँडिरहेको छ नि हामीलाई धम्की दिइरहेको छ सर यो कसको कमजोरी हो म्याद थप नगरिकन हाजिरी जवानीमा न्यायाधिकरणले छोड्यो हाजिरी जवानीमा छोडिसकेपछि अब हामीले चाहिँ अदालतको आदेशलाई त मान्नु पर्यो त्यसमा हाम्रो जुरिडिक्सनभित्र चाहिँ उसलाई समात्ने र अथवा उसलाई राख्ने भन्ने कुरो हाम्रो जिम्मेवारीभित्र छैन त्यो तपाईँलाई लाग्छ सर तपाईँ त यो सम्बन्धित निकायको यो सेक्टरको हेर्ने अभिभावक हो नि त जिम्मेवार पर्सन हो नि त यति धेरै पीडितहरू भएका छन् त्यो एकजना व्यक्तिबाट भनेपछि उसलाई हाजिरी जवानीमा अथवा कुनै पनि बाहनामा उसलाई छोड्न मिल्छ सर यो सर यो विषयको निर्मूल पार्नको लागि त हजुरको पनि जिम्मेवारी छ नि त सर अब नियमले कानुनले यसो गर्यो भनेर तपाईँले छोडिदिने हो भने त यस्तो गिरोहरू त दिनानुदिन बढ्ने भयो यी छद्मभेजीहरू अनेक ठाउँमा अनेक सम्बन्धमा अनेक खालका कामहरूमा अगाडि बढिराखेका हुन्छन् यी हेर्दाखेरि चाहिँ यी चाहिँ ऊ हुन्छन् होइन यिनीहरूलाई हामीले सिम्पेथी दिनुपर्ने सहानुभूति दिनुपर्ने ठाउँ काहीँ पनि हामी देख्दैनै नम्बर एक त उहाँको यो कानुन अथवा उहाँको मुद्दा टुङ्गिएको छैन उहाँ अभियोग नै हुनुहुन्छ अभियुक्त नै हुनुहुन्छ अब उहाँहरूलाई किन हाजिरी जवानीमा छोडो भन्ने कुरो चाहिँ त्यो कानुनले विषय बताउने विषय हो हाम्रो ठगहरूको गिरोह छ र ठगहरूको प्रवृत्ति पनि यही हो एउटालाई अर्कालाई ह्यारेसमेन्ट गर्ने अर्कालाई अर्कालाई धम्क्याउने अब यसको चाहिँ यो मुद्दाको यो यो विषयको ग्राभिटीसम्म चाहिँ हामी सम्बन्धित निकायहरू पुग्नै पर्छ यदि उहाँहरूलाई हामीले प्रोत्साहन गर्न थाल्यौँ र कुनै पनि प्रकारको हामीले सहजता प्रदान गऱ्यौँ र उनीहरूप्रति हामी लिबरल गऱ्यौँ भने तिनीहरूको चाहिँ अझै चाहिँ आकाङ्क्षा चाहिँ बढेर जान्छ यहाँ कुनै सम्बन्ध अथवा कुनै विशेष सम्बन्धका आधारमा अथवा कोहीसँगको भनौँ न अचेल त सोर्स फोर्स भन्छ नि यी अनेक आधारहरूमा उहाँहरूलाई कुनै प्रकारको छुट चाहिँ हामीले दिनु हुँदैन जो ठगहरू हुन् यिनीहरूले 5-6 भाषा बोल्छन् अनेक प्रकारका नाटक गर्छन् यिनीहरू अनेक प्रकारको भेषधारीहरू हुन्छन् यिनीहरू त्यस कारणले यी भेषधारीहरूलाई चाहिँ हामीले विश्वास गर्नुपर्ने ठाउँ चाहिँ छैन दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी हामीले हिजो अस्तिको दिन फ्राइडे मात्रै स्ट्रिङ अपरेसन मार्फत समाउन सफल जसले चाहिँ विदेश लग्छु यानि कि जापान लगिदिन्छु भनेर धेरैजना युवाहरूको लाखौँ रुपियाँ ठग्नु भएको छ त्यस्तो ठगको गिरोह जसलाई प्रहरी समक्ष वैदेशिक रोजगारबाट पटक पटक पत्र पठाउँदाखेरि पनि पत्रको चाङ हुँदाखेरि पनि प्रहरी प्रशासनले नसमाइरहेको अवस्थामा हामीले स्ट्रिङ अपरेसन मार्फत समाएका थियौँ कमला भण्डारीलाई त्यो फुटेजमा त्यो भिडियोमा तपाईँले देख्नुभयो हामीमाथि कति अभद्र व्यवहार भएको छ र कुन किसिमको हरकत उहाँले देखाउनु भएको छ त्यति हुँदाहुँदै पनि हामीले उहाँलाई प्रहरी समक्ष पुर्याएको थियौँ र प्रहरीले वैदेशिक रोजगारसम्म पुर्याएको थियो तर दुःखको कुरो अहिले उहाँ छुटेर बाहिर खुलेआम हिँडिराख्नु भएको रहेछ र मलाई पटक पटक फोन गरेर उहाँले धम्की दिइराख्नु भएको छ एउटा धम्कीको रिपोर्ट तपाईँले हेरिसक्नु भएको छ फेरि अघि पनि धम्की दिएर नाना थरी गाली गर्नुभएको छ त्यो पनि म तपाईँलाई बिस्तारै सबै कुरा निकाल्ने नै छु मलाई मात्रै होइन दर्शकबिन जतिजनालाई उहाँले ठक्नु भएको छ उहाँहरूलाई पनि बारम्बार फोन गरेर धम्की दिइराख्नु भएको छ के यही हो नेपालको न्याय यही हो प्रशासनको यही हो सम्बन्धित निकायको जिम्मेवारी यसै विषयमा कुराकानी गर्नको लागि यहाँ हामीसँग हुनुहुन्छ वैदेशिक रोजगारबाट कुमार दाहाल सर सरलाई स्वागत गर्न चाहन्छु स्वागत छ सर हजुर हजुर धन्यवाद सर अब समग्रमा हामीले अघि पनि कुरा गरिहाल्यौँ जसले यति धेरै मान्छेलाई ठगेको छ जबकि मैले भिडियो लगाइसकिसकेपछि अहिले यहाँ आइपुग्दाखेरिसम्ममा कम्तीमा पनि 25-30 हुन्छन् पीडितहरू म समक्ष आइपुग्नु भएको छ उहाँहरूको गुनासो त्यही छ सबैजनासँग कागज छ ल्याप्चे लगाएको छ कतिले तपाईँलाई चाहिँ यहाँ आएर निवेदन दिएर उहाँहरूले चाहिँ एउटा लेटर पनि लिएर जानुभएको रहेछ तर पक्राउ नगरेको अवस्थामा हामीले पक्राउ गरेको व्यक्ति प्रहरीले यहाँ बुझाए भनेको छ तर ऊ अहिले बाहिर खुलेआम हिँडिरहेको छ नि हामीलाई धम्की दिइरहेको छ सर यो कसको कमजोरी हो यो चाहिँ के हो भने हामीले हाम्रै वैदेशिक रोजगार विभागले हामीले पक्राउ पुर्जी जारी गऱ्यौँ पक्राउ पुर्जी जारी गरिसकेपछि सम्बन्धित व्यक्तिलाई पक्राउ गरियो पक्राउ गरेर उहाँहरूले वैदेशिक रोजगार विभागमा प्रहरीले यहाँ बुझाउन लिएर आउनुभयो र हाम्रो प्रोसेस के हो भने हामीले बुझाएर ल्याएकोलाई हामीले न्यायाधिकरणमा लगेर मुद्दा पनि मुद्दा र व्यक्तिलाई सँगै लगेर हामीले म्याद थप गर्नुपर्छ र मुद्दा दायर गर्नुपर्छ अब मुद्दा दायर हुने क्रममा मुद्दा दायर भयो तर चाहिँ व्यक्तिलाई चाहिँ सम्बन्धित अदालतले अथवा न्यायाधिकरणले चाहिँ साधारण तारिकमा होइन साधारण तारिकमा म्याद थप नगरिकन हाजिरी जवानीमा न्यायाधिकरणले छोड्यो हाजिरी जवानीमा छोडिसकेपछि अब हामीले चाहिँ अदालतको आदेशलाई त मान्नु पर्यो त्यसमा हाम्रो जुरिडिक्सनभित्र चाहिँ उसलाई समात्ने र अथवा उसलाई राख्ने भन्ने कुरो हाम्रो जिम्मेवारीभित्र छैन त्यो न्यायाधिकरणले भनिसकेपछि न्यायाधिकरणको कानुनलाई अथवा उहाँहरूको आदेशलाई हामीले मान्नु नै पर्छ त्यो रुल अफ लभित्र पर्छ
त्यसले गर्दा हामीले ऊ व्यक्तिलाई हाजिर जमानीमा छोडेको हो, वैदेशिक रोजगार विभागले आफैले छोडेको होइन। सर अब एउटा कुरा ठिक छ, तपाईँहरूको नियम कानुन त्यो आफ्नो ठाउँमा होला होइन, तपाईँहरूको कताबाट रुल्स छ त्यो चेन छ त्यो आफ्नो ठाउँमा होला, तर तपाईँले देखिराख्नु भएको छ पीडितको एक हुल बाहिर राखेको छु मैले, उहाँहरू गुहार माग्दै तपाईँहरू समक्ष आइपुग्नु भएको छ, तपाईँहरूले दिनुभएको निवेदनको पनि खात खात छ होइन। सो यो सबै भइराख्दाखेरि पनि तपाईँलाई लाग्छ सर तपाईँ त यो सम्बन्धित निकायको यो सेक्टरको हेर्ने अभिभावक हो नि त, जिम्मेवार पर्सन हो नि त, यति धेरै पीडितहरू भएका छन् त्यो एक एकजना व्यक्तिबाट भनेपछि उसलाई हाजिरी जवानीमा अथवा कुनै पनि बहानामा उसलाई छोड्न मिल्छ सर यो? यस्तो कुरो हो, अब यो के छ भने मुद्दा दायर भयो, मुद्दा दायर भएपछि मुद्दा न्यायाधिकरणमा दर्ता भएको छ, दर्ता भएअनुसार अब त्यो मुद्दा अगाडि बढ्छ नै, हामीले बढाइराखेका छौँ। र व्यक्तिलाई जहाँ हाजिर जवानीमा छोड्ने अथवा म्याद थप गर्ने अथवा मुद्दा चलाउने अथवा हिरासतमा राख्ने अथवा जेलमा पठाउने काम भनेको वैदेशिक रोजगार विभागको होइन, त्यो काम चाहिँ हामीले न्यायाधिकरण अथवा अदालतको आदेशअनुसार हामीले चाहिँ यो सब कामहरू हामीले उहाँहरूकै आदेशअनुसार गर्ने हो। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ ती व्यक्तिहरूले पीडितहरूले चाहिँ अब उहाँहरूले न्याय नपाउने भन्ने कुरो चाहिँ यसमा रहँदैन, उहाँहरूले न्याय पाउनुहुन्छ। व्यक्तिलाई हाजिर जमानीमा छोडे पनि उहाँ चाहिँ यो कानुनबाट मुक्त हुनुभएको छैन, यो अभियोगबाट उहाँ मुक्त हुनुभएको छैन, उहाँलाई यो अभियोगभित्रै छ र उहाँलाई चाहिँ भोलि जुनसुकै बेला पनि अदालतले हाजिर जमानीमा छोडेको भनेपछि जुनसुकै बेला पनि मगाउन सकिहाल्छ। त्यसले गर्दा के छ के बुझिदिनु पर्यो यहाँहरूले भने, नम्बर एक त उहाँको यो कानुन अथवा उहाँको मुद्दा टुङ्गिएको छैन, उहाँ अभियोग नै हुनुहुन्छ, अभियुक्त नै हुनुहुन्छ। अब उहाँहरूलाई किन हाजिरी जवानीमा छोडो भन्ने कुरो चाहिँ त्यो कानुनले विषय बताउने विषय हो, हामीले बताउने विषय। सर अब तपाईँले न्याय पाइराखिन्छ भन्दाखेरि नि, एक त मैले जसरी यो गिरोह छ यो गिरोहको भण्डाफोर गर्न खोज्दाखेरि म माथि नै विभिन्न तुच्छ शब्दहरू बोलेर म माथि नै धम्की आइरहेको छ, अर्को कुरो भनेको जो पीडित हुनुहुन्छ जसलाई तपाईँले न्यायको कुरा गरिराख्नु भएको छ त्यही पीडितहरूलाई बारम्बार उहाँले फोन गरेर धम्की दिइराख्नु भएको छ, अनि उहाँले कसरी न्याय पाउनुहुन्छ? एउटा कुरो बुझ्नु पर्ने कुरा यहाँ चाहिँ के छ भने, यहाँ ठुलो ठगहरूको गिरोह छ र ठगहरूको प्रवृत्ति पनि यही हो, एउटालाई अर्कालाई ह्यारेसमेन्ट गर्ने, अर्कालाई अर्कालाई धम्क्याउने। अब यसको चाहिँ यो मुद्दाको यो विषयको ग्राभिटीसम्म चाहिँ हामी सम्बन्धित निकायहरू पुग्नै पर्छ। यदि उहाँहरूलाई हामीले प्रोत्साहन गर्न थाल्यौँ र कुनै पनि प्रकारको हामीले सहजता प्रदान गऱ्यौँ र उनीहरूप्रति हामी लिबरल गऱ्यौँ भने तिनीहरूको चाहिँ अझै चाहिँ आकाङ्क्षा चाहिँ बढेर जान्छ। यहाँ कुनै सम्बन्ध अथवा कुनै विशेष सम्बन्धका आधारमा अथवा कोहीसँगको भनौँ न अचेल त सोर्स फोर्स भन्छ नि, यी अनेक आधारहरूमा उहाँहरूलाई कुनै प्रकारको छुट चाहिँ हामीले दिनु हुँदैन, किनभने त्यहाँसम्म चाहिँ हामीले बुझेका छौँ यो कुरा कि यहाँका जो ठगहरू हुन् यिनीहरूले 5-6 भाषा बोल्छन्, अनेक प्रकारका नाटक गर्छन् यिनीहरू, अनेक प्रकारको भेषधारीहरू हुन्छन् यिनीहरू, त्यसकारणले यी भेषधारीहरूलाई चाहिँ हामीले विश्वास गर्नुपर्ने ठाउँ चाहिँ छैन होइन। त्यस कारणले हामी जो चाहिँ रेगुलेसन गर्ने संस्थाहरू हुन् त्यसको ग्राभिटीसम्म पुगेर हामीले त्यसलाई निरूपण चाहिँ हामीले गर्नैपर्छ। तर अब जुन अहिले जुन हामीले यो जुन छोड्ने र समात्ने कुरामा हामीले पुर्जी काट्यौँ, समायौँ, समाएर हामीले यिनीहरूलाई छोडिदिउँ होइन, भन्नु मतलब आदेशबाट, अदालतको आदेशबाट हामीले छोडिदिउँ, तर अब अदालतले आफ्नो न्यायिक विषयहरू उहाँहरूले प्रयोग गर्नुभएको छ त्यस विषयमा मैले बोल्नु केही पनि छैन, तर यस्ता छद्मवेशीहरूलाई चाहिँ हामीले छोड्नु चाहिँ हुँदैन, यिनीहरूलाई चाहिँ हामीले चाहिँ कारवाही गर्नुपर्छ। तर उहाँ कारवाहीको दायराभित्रै नै हुनुहुन्छ, उहाँहरू उम्किने ठाउँ त छैन होइन, उम्किने ठाउँ छैन, भन्नु मतलब उहाँको अब अभियोग दर्ता भइसकेको छ, जायज यथाका कुराहरू आउलान्, अभियोग जो जसको पीडा छ पीडितहरू पनि अब आफ्ना प्रमाणहरू लिएर पेस गर्लान्, दलिल पेस गर्लान्, हाम्रै विभागमै पेस गर्नुहुन्छ, त्यसपछि हामी मुद्दालाई अझै दह्रो बनाएर स्ट्रङ बनाएर लिएर जान्छौँ। अहिले तत्कालीन रूपमा उहाँ छोडिनु भएको पनि त्यो पनि हाजिरी जमानीमा छोडिनु भएको छ, तर यी छद्मवेशीहरूका चाहिँ अनेक रूप छन्, यी रूपलाई चाहिँ हामीले प्रोत्साहन चाहिँ गर्छौँ। तपाईँले अघि पनि भनिहाल्नुभयो होइन, यस्तो गिरोहहरू समाजमा दिनानुदिन बढ्दो रूपमा छन्, त्यसैको नियन्त्रणको लागि अथवा तिनीहरूलाई नै कारवाहीको दायरामा ल्याउनको लागि खोलिएको हो नि त यो त होइन, यो विभाग त हामीले कारवाही त गरेकै छौँ त, अब कारवाही गरेका छौँ, हाम्रो पनि के छ भने एउटा चाहिँ सबै एउटा जुरिडिक्सन छ यहाँ, यो पनि एउटा न्यायिक पद्धतिबाट सञ्चालन हुन्छ विभाग पनि, यसका पनि विभिन्न खालका ओभरभ्यू गर्ने निकायहरू छन्, रिभ्यू गर्ने निकायहरू छन्, यो पनि वैदेशिक रोजगार 2064 निर्देशित छ। सर हजुरलाई मैले अलिकति कुरा काटेँ, ठिक छ तपाईँहरू पनि एउटा नियम कानुन सम्मतले नै जानुपर्छ त्यो मैले माने, तर तपाईँलाई यही केसमा हेर्दाखेरि म अरू उदाहरण दिन्न, यही केसमा हेर्दाखेरि एउटा महिलालाई पक्रेर ल्याइयो तर उहाँको यति धेरै चाहिँ पीडितहरू हुनुहुन्छ जसको चाहिँ लाखौँ लाखौँ उहाँले ठग्नु भएको छ, अनि त्यो व्यक्तिलाई एउटा कानुनले चाहिँ ल छोड्दे हाजिरी जवानीमा अथवा केहीमा भनेर त्यो छोड्न मिल्न लायकको व्यक्ति हो उहाँ?
के छ भने अदालतले व्याख्या गरेर अदालतले आदेश गरिसकेपछि त्यसलाई मैले थप विषय मैले बोल्न मिल्दैन एउटा कुरा यो कुरा बुझ्दिनु पर्यो यहाँहरूले त्यो विषयमा अदालतले नै बोल्ने विषय हो यो विषय सर यो विषयको निर्मूल पार्नको लागि त हजुरको पनि जिम्मेवारी छ नि त सर अब नियमले कानूनले यसो गर्यो भनेर तपाईँले छोडिदिने हो भने त यस्तो गिरोहरू त दिनानुदिन बढ्नै भयो सम्बन्धित पक्षलाई नै गएर सोध्नुहोस् यो विषय मेरो जुरिडिक्सनभित्रको मान्छेलाई समातेर हामीले भित्रसम्म लिएर आयौँ लिएर आएर बयान गरेका छौँ दुई दुईचोटि हामीले बयान गरेका छौँ बयान गरेर हामीले चाहिँ गरेका छौँ तर सम्बन्धित अदालतको चाहिँ आदेशपत्रबाटै नै यो व्यक्तिलाई हाजिर जवानीमा छोडिदिनु भनेपछि त्यत्रो तपाईँको अहिले उदाहरणै दिँदाखेरि अस्ति त्यत्रो त्यत्रो ठुला देशका घटनाहरू त अदालतले आदेश गर्दाखेरि भोलि जस्ताको तस्तो सबैले मान्दा रहेछन् देखियो त हिजो हेर्नुहोस् त हाम्रो देशकै घटना अदालतले भन्ने बित्तिकै भोलिपल्टै सबै लागु भयो त भने अदालतलाई त हामीले सम्मान गर्नु पऱ्यो र अदालतले मानेको आदेशलाई त हामीले मान्नै पऱ्यो के अब किन यस्तो भयो भन्ने खालका कुरा मैले यसको जवाफ त म दिन सक्दिनँ त हामी त वैदेशिक रोजगार विभागको कटकराभित्र त लिएर आएकै हो त उहाँलाई होइन र लिएर आएकै लिएर आएर पनि अब यसरी छोडिएपछि त त्यसको अर्थ केही भयो सुन्नुहोस् एउटा यो दुई तिनवटा एउटा प्रहरी प्रशासनले हेर्ने विषय एउटा छ हामीले हेर्ने विषय एउटा छ अदालतले हेर्ने विषय एउटा छ यो त सबै विषय हेरेर नै हामीले काम गर्छौँ प्रहरीले समातेर लिएर आउनुहुन्छ हामी यहाँनिर त्यसलाई चाहिँ बयान गराउँछौँ अथवा मुद्दालाई प्रमाणहरू समेट्छौँ ती समेटिएका प्रमाणहरू हामी न्यायाधिकरणमा अदालतमा लिएर जान्छौँ अदालतले सम्बन्धित व्यक्तिलाई बयान गराउनेदेखि लिएर सबै प्रमाणहरू बुझ्ने काम त्यहाँबाट न्यायिक निरूपण गर्ने काम त्यहाँबाट हुन्छ त्यहाँबाट न्यायिक न्याय निरूपण भइसकेपछि हाम्रो फेरि म्याद थप गर्ने अथवा अदालतमा मुद्दा चलाउने अथवा छोड्ने काम भनेको अदालतको आदेश अनुसार चल्छ यो पनि एउटा अर्धन्यायिक निकाय हो त्यसले गर्दाखेरि के बुझिदिनु पर्यो भने यो अदालतको आदेशबाट भएका जुन कामहरू हुन् ती अदालतबाट भएका कामहरूमा अदालत केही अदालतमाथि हामी सरकारी हिसाबले हामी प्रश्न उठाउँदैन त्यसले गर्दाखेरि यहाँहरूले के गर्नु पर्यो भने यो सम्बन्धित पक्षलाई नै गएर सोध्नु हामी त्यहाँ इन्क्वायरी गरौँला सर तर जुन किसिमले अब यो गिरोहहरू बढेको छ त्यसले गर्दाखेरि यहाँ कति पीडितहरू अहिले पनि बाहिर बसिराख्नु भएको छ सर अब यिनीहरूले न्याय पाउँछ छद्मवेशीहरूलाई यी छद्मवेशीहरू अनेक रूप अनेक रङमा अनेक खालका चाहिँ राखेर यी छद्मवेशीहरूको पेसै यही छ यहाँ यी दलालहरूको मैले भन्ने गर्छु यी दलालहरू यी छद्मवेशीहरूलाई हामी सरकारी पक्षबाट विश्वास गर्न थाल्यौँ भने त यहाँ कामदार त म कहाँ परे अथवा ठगिने ठगिए यी छद्मवेशीहरू अनेक ठाउँमा अनेक सम्बन्धमा अनेक खालका कामहरूमा अगाडि बढिराखेका हुन्छन् यी हेर्दाखेरि चाहिँ यी चाहिँ ऊ हुन्छन् होइन यिनीहरूलाई हामीले सिम्पेथी दिनुपर्ने सहानुभूति दिनुपर्ने ठाउँ काहीँ पनि हामी देख्दैनौँ त्यसले गर्दा हामीले गर्ने काम चाहिँ हामी त्यही जिरो टलरेन्समा यिनीहरूलाई काहीँ पनि प्रोत्साहन नदिने गरी हामीले काम गरिराखेका छौँ मेरो अर्थमा अब उहाँलाई कारबाही हुन्छ कि हुँदैन कारबाही हुन्छ किनभने यहाँ सुन तपाईँले के बुझ्नु पर्यो भने हाजिर जवानीमा कोही मान्छे छोडिने बित्तिकै अब यो कारबाही टुङ्ग्यो कि भन्ने चाहिँ नसोच्नु होला किनभने अब अदालतले यसलाई गहन ढङ्गबाट चाहिँ हाम्रा प्रमाणहरूलाई एनालाइसिस गरेर हेर्ने हो कसैको बिल भरपाई छन् कसैले छन् भने उहाँका जथा जमानीका कुराहरू आउँछन् ब्याङ्कका खाताहरू रोका अथवा अनेक खालका हुन सक्छन् र उहाँ उम्किने ठाउँ त छैन भागला कि भन्ने डर हो अब त्यसको जिम्मेवारी त सम्बन्धित पक्षले लिएकै होला ओके हस् थ्याङ्क यू सो मच सर थ्याङ्क यू